कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। गुल्मीको इन्द्रे गौडामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। सर्लाहीको ब्रह्मपुरीमा पोखरीमा डुबेर 3 जनाको ज्यान गयो। 5 दलीय गठबन्धनले मन्त्री चयन गर्ने जिम्मा शीर्ष नेतालाई दियो। एमाले नेपाल समूह सरकारमा सहभागी नहुने। राष्ट्रपति भण्डारीद्वारा सिन्धुलीगढीमा युद्ध संग्रहालयको उद्घाटन। युद्धकालीन पात्रहरू र हात हतियार संग्रहित। भारतको उत्तर प्रदेशको बाराबंकीमा बस र ट्रक ठोकिँदा 18 जनाको मृत्यु, 19 जना घाइते। र टोकियो ओलम्पिकमा नेपालकी गौरिका सिंहले आज प्रतिस्पर्धा गर्दै महिला 100 मिटर फ्री स्टाइलमा भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं गुल्मीमा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बुधबार बिहान चन्द्रकोट गाउँपालिका अन्तर्गत शान्तिपुरबाट सदरमुकाम तमघास आउँदै गरेको लु 1J 4559 नम्बरको जीप मुसिकोट नगरपालिका 4 अन्तर्गत दोभान नजिकै दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा परि चालक सहित अन्य 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार उनीहरूलाई उपचारका लागि गुल्मी अस्पताल तमघास पुर्याइएको छ। दुर्घटनामा परि ज्यान गुमाउनेहरूको अझै शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताएका छन्। दुर्घटना भएको जानकारी पाए लगत्तै वामी, मजुवा र सदरमुकाम तमघासबाट प्रहरी, सशस्त्र र नेपाली सेनाको टोली घटनास्थल पुगेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। दुर्घटना भएको उक्त जीप सडकबाट 300 मिटर तल खसेको बताइएको छ। दुर्घटनाको बारेमा थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। र यही विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता जनार्दन घिमिरे। जनार्दन, पछिल्लो विवरण केही छ, जानकारी गराउनुस्। पर्वा गुल्मीमा जुन बिहान जीप दुर्घटना हुँदा ज्यान गुमाएका 3 जनाको शनाखत भएको छ। अहिले ज्यान गुमाउनेहरूमा चन्द्रकोट गाउँपालिका 4 का वर्ष 45 का तेजबहादुर खत्री रहेका छन्। सोही गाउँपालिका 5 का वर्ष 45 का रेशम कार्की र रेसिङा नगरपालिका 2 बाख्रीखेडा निवासी सुशीला बिक रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। अहिले खास उनीहरूको घटनास्थलमै ज्यान गएको हो। प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले हामीलाई जानकारी दिए अनुसार दुर्घटनामा परि 7 जना घाइते बनेका छन्। घाइतेहरू हुनेहरूमा चन्द्रकोट गाउँपालिका 6 की पीडिता परियार, त्यसै गरी 7 की मुना भण्डारी, 4 का गगन छेत्री, 5 का जीप चालक बमबहादुर बिक, 8 का सुशील बिक, त्यसै गरी छत्रकोट गाउँपालिका 1 का गोकुल भण्डारी र रेसिङा नगरपालिका 2 की रमिला भण्डारी रहेका छन्। जनार्दन, कतिजना सवार थिए जीपमा र घाइतेको अवस्था के छ? अहिले घाइतेहरू मध्ये गोकुल, रमिला र मुनाको गुल्मी अस्पताल तमघासमा 3 जनाको उपचार भइरहेको छ भने अन्य 4 जनालाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज पाल्पा पठाइएको छ। र घाइतेहरू मध्ये पाल्पामा लगिएका मध्ये 4 जना मध्ये 2 जनाको अवस्था चालक सहित 2 जनाको अवस्था गम्भीर रहेको भन्ने प्रहरीले जनाएको छ। अहिले पछिल्लो विवरण यही छ। दुर्घटनाको कारण खुलेको छैन भनिएको छ। अहिले केही प्रारम्भिक अनुसन्धानबाट केही खुल्यो कि यो विषयमा केही जानकारी छ? खास गरी मैले घाइतेसँग जुन अस्पतालमा उपचार गरिरहेका घाइते गोकुल भण्डारीसँग कुरा गरेको थिएँ। कसरी जीप दुर्घटना भयो भनेर सोधेको थिएँ। खास गरी सडक पनि त्यहाँ त्यति अप्ठ्यारो सडक छैन, किनकि त्यहाँबाट सदरमुकाम आउनको लागि करिब 1 घण्टा लाग्छ। 1 घण्टाको समयमा सवारी साधनबाट सदरमुकाम आइपुगिन्छ र त्यहाँ
सडक अगाडि केही पहिरो चाहिँ खसेको थियो, तर हामी चाहिँ जिपमा सवार थियौँ र बाटो पनि सजिलो थियो। कसरी अचानक दुर्घटना भयो थाहै पाउन सकिएन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। खास गरी कसरी दुर्घटना भयो भन्ने कुरा पनि थाहा छैन, किन चालक पनि गम्भीर छन्, सडक पनि राम्रै थियो, त्यति अप्ठ्यारो सडक पनि होइन, तर दुर्घटनाको कारण चाहिँ अझै खुल्न सकेको छैन। धन्यवाद जनार्दन। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जनार्दन घिमिरे र हामीलाई गुल्मीमा भएको जीप दुर्घटनाको पछिल्लो विवरणको बारेमा जानकारी गराउनुहुँदै। अब बाँकी खबर। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित पोखरीमा डुबेर 3 जनाको मृत्यु भएको छ। ब्रह्मपुरी गाउँपालिका 3 बस्ने सञ्जीव कापरकी श्रीमती रितेवा देवी कापर, उनकी 2 वर्षकी छोरी र 9 दिनको नवजात छोराको पोखरीमा डुबेर मृत्यु भएको हो। घर नजिकै रहेको सूर्यवंश पोखरीमा डुबेर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले बताएका छन्। हेलिकप्टर आयो र हेर्दाखेरि सामान्य हेर्दाखेरि त्यस्तो खासै चोटपटक अथवा अन्य अवस्था देखिँदैन। तैपनि अब अनुसन्धानको प्रक्रियामा छौँ, अहिले अनुसन्धान गर्दैछौँ। ब्रह्मपुरी गाउँपालिका 3 का वडा अध्यक्ष श्याम इन्दल शाहका अनुसार राति 1 बजेतिर घरबाट 2 जना बच्चा लिएर मृतक महिला कापर सम्पर्कविहीन भएकी थिइन्। उसको श्रीमती चाहिँ खोज्न अहिलेसम्म उतै गएछ। त्यही अहिले बिहानै एउटा टोलको एउटा मल बिग्न आएको थियो, अनि पोखरीमा चाहिँ हुर्दुको लास छताएछ भनेर अनि जमपट्टि यहीँ लाग्यो। मृतक रितेवा देवीलाई खोज्न निस्किएका पति सञ्जीव पनि सम्पर्कविहीन रहेको प्रहरीको भनाइ छ। महिलाको मानसिक अवस्था ठीक नरहेको स्थानीयले बताएका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको बताइएको छ। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले सरकारमा सहभागी हुने मन्त्री चयन गर्ने जिम्मा शीर्ष नेताहरूलाई दिएको छ। बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, जनमोर्चा र नेकपा एमालेको माधव कुमार नेपाल पक्षको बैठकले मन्त्रालय बाँडफाँडका बारेमा शीर्ष नेतालाई जिम्मेवारी दिएको हो। यस्तै सरकार सञ्चालनमा सहजता ल्याउन गठित कार्यदललाई बैठकले न्यूनतम साझा कार्यक्रम ल्याउन निर्देशन समेत दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्व सरकार हाल 5 सदस्यीय छ। सत्तारूढ गठबन्धनका नेताहरूलाई नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले सरकारमा सामेल नहुने सन्देश पठाएको छ। बालुवाटारमा बसेको 5 दलीय बैठकमा नेपाल पक्षबाट नेता विजय पौडेल सहभागी थिए। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने सरकारमा आफ्नो दल सहभागी नहुने बताएका छन्। गठबन्धनका नेताहरूलाई केसीले सरकारमा आफ्नो पार्टी सामेल नहुने तथा सरकारले गलत काम गरे भण्डाफोर गर्ने चेतावनी दिएका थिए। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समिति बैठक आज पनि बस्ने भएको छ। पार्टी कार्यालयमा मंगलबारदेखि जारी बैठक आज दिउँसो बस्ने भएको छ। बैठकमा यादव पक्षका 34 जना कार्यकारिणी सदस्य सहभागी हुनेछन्। बैठकले पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने सम्भावना रहेको बुझिएको छ। यसअघि हिजोको बैठकले संसदीय दलको विधान पारित गरेको थियो। दलको विधान पारित भएसँगै अध्यक्ष उपेन्द्र यादव पुनः दलको नेता बन्नेछन्। निर्वाचन आयोगबाट यादव पक्षले दलको आधिकारिकता पाएपछि यादव नै दलको नेता बन्ने भएका हुन्। हिजोको बैठकमा महन्त पक्षका कार्यकारिणी सदस्यहरू भने उपस्थित भएनन्। साथै हिजोको बैठकले लुम्बिनी प्रदेशका जसपाका 3 सांसदलाई कारबाही गरेको छ। बैठकले लुम्बिनी प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डे लम्साललाई कारबाही गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि पाण्डे, यादव र लम्साल तथा सुमन शर्मा रायमाझीले मन्त्री पदको शपथ लिएका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज सिन्धुलीगढीको युद्ध संग्रहालयको उद्घाटन गरेकी छन्। नेपाली सेनाले करिब 7 करोड रुपैयाँ लगानीमा बनाएको युद्ध संग्रहालय भवन र सजावटको काम सम्पन्न भएपछि राष्ट्रपतिले संग्रहालयको उद्घाटन गरेकी हुन्। संग्रहालयमा युद्धकालीन अवस्थाका पात्रहरू, सिन्धुलीगढी युद्धको समय तालिका, सेनाको नजरमा युद्धको परिदृश्य, सिन्धुलीगढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्रहरू, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजले प्रयोग गरेका तोप, मिथिला कला, बेलायतीहरूको नाममा बनाइएका स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तक लगायत राखिएका छन्। सिन्धुलीगढी युद्ध संग्रहालयको विक्रम सम्वत 2073 कार्तिक 24 गते तत्कालीन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गरेका थिए। नेपाल एकीकरणका क्रममा विक्रम सम्वत 1824 असोजमा सिन्धुलीगढीको युद्धमा काठमाडौँ कब्जा गर्न इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकको नेतृत्वमा आएको आधुनिक हतियारले सुसज्जित अंग्रेज सेनालाई वंशु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले हराएको थियो। सरकारले गण्डकी र लुम्बिनी प्रदेशको प्रमुख परिवर्तन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेशको प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गरेकी हुन्। यसअघि मंगलबार नै केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका मध्ये गण्डकी प्रदेशका प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ यादवलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम यहाँका प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्दै 1 श्री सीता कुमारी पौडेल गण्डकी प्रदेश, 2 धर्मनाथ शाह लुम्बिनी प्रदेश। यस्तै योजना आयोगको उपाध्यक्षमा विश्वनाथ पौडेल नियुक्त भएका छन्। ओली सरकारले नियुक्त गरेका डाक्टर पुष्प कणेललाई हटाएर पौडेललाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यसैगरी आयोगको सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। 2078 स्वीकृत गर्ने 5 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा श्री रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाली सेनाका बलाधिकृत रथी प्रभु राम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले शर्मालाई साउन 25 देखि लागू हुने गरी कायम मुकायमको जिम्मेवारी दिएको हो। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 24 भदौबाट अनिवार्य अवकाश पाउँदैछन्। अवकाशको 1 महिना अघि बिदा बस्ने परम्परा अनुरूप उनले 24 साउनबाट बिदा बस्ने तयारी गरेका थिए। थापाको औपचारिक बिदाई भने 25 भदौमा हुनेछ। स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमणको जोखिम बढेको भन्दै रोकथाम र नियन्त्रणका लागि प्रभावकारी भूमिका बढाउन सबैमा आह्वान गरेको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा उत्परिवर्तन भएका संक्रमितहरू फेला परेको जनाएको छ। मन्त्रालयका अनुसार देशका विभिन्न भागहरूबाट संकलन गरिएका 47 वटा नमुना मध्ये 3 जनामा डेल्टा भेरिएन्ट उत्परिवर्तन भएको भेटिएको हो। ती 3 जनामा उत्परिवर्तन K417N म्युटेसन भेटिएको छ, जसलाई AY.1 नाम दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले जेठ मध्यदेखि असार मसान्तसम्म देशका विभिन्न भागका विभिन्न उमेर समूहका 47 वटा नमुना संकलन गरेर परीक्षणका लागि विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालय तथा दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा भारतको नयाँ दिल्ली स्थित प्रयोगशालामा जीन सिक्वेन्सिङ अर्थात् पहिचानका लागि पठाएको थियो। सो क्रममा नेपाल
नेपालमा डेल्टा प्लस भेरिएन्ट पनि फेला परेको हो। यसअघि पनि नेपालमा 48 वटा नमुना परीक्षण गर्दा 9 जनामा डेल्टा प्लस फेला परेको थियो। हालसम्म यो म्युटेसन नेपालसहित संसारका 10 भन्दा बढी राष्ट्रमा देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। डेल्टा भेरिएन्ट भने अहिले विश्वका 80 भन्दा बढी देशमा र अल्फा भेरिएन्ट 164 देशमा देखिएको छ। यी सहित हालसम्म नेपालमा अल्फा B.117 र डेल्टा B.16172 भेरिएन्ट तथा भेरिएन्ट अफ इन्स्ट्रेन्ट का रूपमा कप्पा भेरिएन्ट B.16171 पुष्टि भएको छ। यी भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने भएकाले संवेदनशील भई सरकारले जारी गरेको मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले आह्वान गरेको छ। कोरोना संक्रमणका कारण नेपालको चलचित्र क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको छ। पहिलो र दोस्रो दुवै लहरमा मुलुकभरका 193 चलचित्र भवन बन्द हुँदा यसमा जोडिएका संयौंको रोजगारी समेत गुमेको छ। कोरोना महामारीका कारण करिब 2 वर्षदेखि नेपालको चलचित्र उद्योग ठप्प बनेको छ। सरकारले जारी गरेको निषेध आज्ञाका कारण चलचित्र गृह बन्द भएपछि यस क्षेत्रले ठूलै घाटा बेहोर्नु परेको छ। लकडाउनले काठमाडौँको कमल पोखरी स्थित झन्डै 37 वर्ष लामो इतिहास बोकेको कुमारी हल पनि बन्द हुने अवस्थामा पुगेको छ। बालाजुको गंगा हल कोरोनाका कारण सदाको लागि बन्द भएको छ। भक्तपुरको बाराही हल बन्द गर्ने घोषणा सञ्चालकले गरेका छन्। दिन प्रतिदिन चलचित्र भवनहरू बन्द हुने संख्या बढ्दै गइरहेका छन्। लामो इतिहास बोकेका चलचित्र घरहरूले जसले राम्रो व्यावसायिकता दिँदै आएका थिए ती बन्द हुने अवस्था आउनु दुःखद भएको चलचित्र संघको भनाइ छ। सरकारले के सोचिरहेको थाहा छैन हैन। भोलि गएर नेपाली चलचित्रहरू नचल्ने नबन्ने अवस्था आउने, तर यहाँ चाहिँ हलिउडको र बलिउडको फिल्म आउन त रोकिँदैन हैन। त्यसले भोलि सरकारको दिमागमा पनि एउटा चाहिँ सुई घोषला नि त। चलचित्र भवन बन्द हुँदा सञ्चालकलाई घाटा हुन्छ नै। करोडौं लगानी गरेर चलचित्र बनाउने निर्माता समेत चरम मारमा परेका छन्। कोरोना संक्रमण अघि नै निर्माण भएका करिब 35 वटा चलचित्र प्रदर्शनको तयारीमा छन्, तर ती चलचित्र कहिले चल्छन् भन्ने टुङ्गो छैन। कोरोनाले चलचित्र क्षेत्रलाई सबैभन्दा बढी प्रभाव पारे पनि सरकारले सहयोग नगरेको सरकारवालाको गुनासो छ। सबभन्दा बढी मर्कामा परेको भनेको नेपाली चलचित्र क्षेत्र हो र यसलाई सरकारले गम्भीरतापूर्वक पनि लिएको छैन हैन। अन्य व्यवसायहरूलाई चाहिँ जुन सुविधा दिएको छ, बीचबीचमा अन्य व्यवसायहरू चले, अन्य व्यवसायहरूको बारेमा सरकारले जसरी चासो लिन्छ, यो नेपाली चलचित्र क्षेत्रको बारेमा त्यसरी चाहिँ सरकारले चासो लिएको छैन। कोरोना त्रासका बीच लकडाउन भित्र पनि चलचित्रहरू नबनेका होइनन्। कोरोना संक्रमण घट्ने र बजारले गति लिन्छ भनेर बसेका निर्माताहरू दोस्रो लहर नसकिँदै तेस्रो लहरको चेतावनी आउन थालेपछि झनै निराश छन्। करोडौं लगानी बालुवामा पानी हाले जस्तो हुने हो कि भन्ने चिन्ता उनीहरूको रहेको छ। क्यामेरा पर्सन मनोज खड्काका साथमा आशिष तिवारी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बर्दियाको राजापुर र कैलाली जोड्ने शक्ति घाटमा बनेको कर्णाली पुल जोखिममा परेको छ। 2072 असार मसान्तमा निर्माण सम्पन्न भएको यो पुल 1 महिना अगाडि राजापुर तर्फको स्पान भत्किएपछि टालटुल गरेर सञ्चालनमा ल्याइएको थियो। वर्षा लागेसँगै शक्ति घाट पुलमा पटक पटक क्षति पुर्याइरहेको छ। बर्दिया र कैलालीको सेतुको रूपमा रहेको पुलको राजापुर तर्फको पहिलो र दोस्रो स्पानको बीचमा धसिएर पुल नै बाङ्गिएपछि उक्त पुल पनि जब्दी घाट पुल जस्तै हुने हो कि भनेर स्थानीय चिन्तित भएका छन्। पुलमा स्पान कम राख्दा यस्तो समस्या आएको स्थानीयको भनाइ छ। र हामी राजापुरवासीले पनि एकदमै प्रेसर गर्नेवाला छौँ प्रदेश सरकार र स्थानीय सरकार हुँदै प्रदेश सरकार र सङ्घीय सरकारसँग भन्दै यसको बर्दियावासीको यो समस्याको समाधान हुनेछ भन्ने हामी एउटा व्यवसायको प्रतिनिधिको नाताले हामी सबै व्यवसायहरू र राजापुरवासी हामी ढुक्क छौँ। पुल निर्माणका क्रममा नै सरकारवाला निकायलाई ध्यानाकर्षण गराउँदा समेत चासो नदिएको स्थानीयको गुनासो छ। 45 करोडमा बनेको पुललाई क्षति हुनबाट जोगाउन 13वटा स्पानमा एउटा स्पान थप गरी जोखिम मुक्त बनाउनु पर्ने स्थानीयको माग रहेको छ।
पुल निर्माणकै क्रममा पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको भए तापनि सरकारले तत्काल चासो नदिएकै कारण समस्यामाथि समस्या थपिँदै गएको हो। जबसम्म यो नेपालको खरिद ऐन संशोधन गरेर नेपाली जनता र नेपालको पक्षमा बनाउन सक्दैनौँ, ठेकदारमुखी खरिद ऐन बनाउन सक्छौँ भने त्यसकारण त्यसलाई ठेकदारमुखी नभएर जनता र आम नेपाली जनताको नेपालीको पक्षमा बनाउन सकेनौँ भने यस्ता समस्याहरू सधैँभरि आउँछन्। यो पुल रसुवा जेबी कन्स्ट्रक्सन प्रणालीले निर्माण गरेको हो। पुल जोड्ने स्पान फटिएर ग्याप बढेको छ। कर्णाली नदीको बहाव पनि बढिरहेको अवस्थामा पुलमा थप जोखिम बढ्ने खतरा पनि बढेको छ। 1 महिनाको बीचमा मात्र 531 मिटर लामो पुलमा 2 पटक समस्या देखिएपछि यसमा हुलाकी सडक आयोजनाको पनि लापरवाही देखिएको छ। हाल पुलमा समस्या आएपछि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ। नदीमा पानीको बहाव बढी भएकाले थप विवरण आउन नसकेको भए तापनि प्रारम्भिक चरणमा पुलको बेरिङमा समस्या भएको अनुमान हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यालय नेपालगञ्जको भनाइ छ। एक हप्ताभित्र यहाँ आइपुग्नेछ। त्यसपछि तल गएर हाम्रो सब स्ट्रक्चर र सुपर स्ट्रक्चर बिचमा जुन हामीले एक्सपान्सन जोइन्ट राखेको हुन्छ त्यसको अवस्था के कस्तो छ हेरेर के कारणले चाहिँ पुल फेल भएको हो अथवा के चाहिँ ड्यामेज भएको हो भन्ने कुरो भन्न सक्ने अवस्थाहरू हुन्छ। पुलको पूर्वी किनारामा एउटा पिलर थप गर्नुपर्नेमा तटबन्धको भरमा छाडिँदा यो पुल नदी कटानको जोखिममा पहिले नै परेको थियो। पुलमा बढी क्षति हुन नदिन र टिकाउ बनाउन बेलैमै ध्यान पुर्याउनु पर्ने स्थानीयले आग्रह गरेका छन्। दुर्गा आचार्य, बर्दिया। नेपालगञ्ज स्थित भेरी अस्पताललाई विशिष्टकृत सेवा प्रदान गर्ने सुविधा सम्पन्न अस्पतालका रूपमा स्थापित गर्न थालिएको छ। तर अस्पताललाई समय सापेक्ष बनाउन अझै पनि धेरै चुनौती देखा परेका छन्। साधारण चोटपटक लागेका बिरामीको उपचार गर्ने उद्देश्यका साथ विक्रम सम्वत 1947 सालमा स्थापना भएको भेरी अस्पताल विशिष्टकृत सेवा प्रवाहको दिशामा अगाडि बढेको छ। लामो समयसम्म 150 शय्याको यो अस्पताल अब भने 500 शय्याको बनाउने तयारी भइरहेको छ। पश्चिम क्षेत्रका 24 जिल्लाका बिरामीको भरोसाको रूपमा रहेको भेरी अस्पताललाई सञ्चालन, प्राविधिक तथा उपकरण मैत्री र सेवा प्रवाहका रूपमा विकसित बनाउन थालिएको हो। हामीले गर्नुपर्ने सेवामा यो क्षेत्रका जनताको सेवाको निम्ति, उपचारका निम्ति मलाई के लाग्छ भन्दाखेरि भेरी अस्पतालले राम्रै गरिरहेको छ र अझै केही सुधार गर्नु पक्षहरू छन्, त्यसलाई सुधार्दै हामी अगाडि बढ्छौँ। विशिष्टकृत सेवाको घोषणा गरे पनि दरबन्दी लगायतका थुप्रै चुनौती अस्पतालले सामना गर्नु परेको छ। सेवा प्रभावकारी बनाउनका लागि विभागीय प्रमुखहरूसँग छलफलका साथै मन्त्रालयलाई जानकारी गराएको अस्पताल विकास समितिले जनाएको छ। सबै विभागका प्रमुखसँग बसेर पटक पटक छलफल गरेका छौँ र मन्त्रालयसँग पनि हामीले यहाँबाट देखेका समस्याहरू बारेमा हामीले मन्त्रालयमा पनि हामीले जानकारी गराइसकेको अवस्था छ। अस्पताललाई विगत लामो समयदेखि मेडिकल कलेजको रूपमा विस्तार गरिनुपर्ने माग उठ्दै आए पनि मेडिकल कलेज सञ्चालन हुन सकेको छैन। भेरी अस्पताल हरेक दृष्टिकोणले मेडिकल कलेज सञ्चालन गर्नका लागि योग्य रहेकाले अबको चुनौती मेडिकल कलेज सञ्चालन गर्नुपर्ने त्यहाँ कार्यरत चिकित्सकहरूको भनाइ छ। आउँदो दिनमा हाम्रो चाहिँ चाहना के हो भने यसलाई सरकारले सरकारी एउटा चाहिँ अस्पतालसँगै मेडिकल कलेज पनि सुरु गर्ने चाहिँ हाम्रो यो चुनौती हो। भेरी अस्पतालले 131औं वार्षिक उत्सव मनाइरहँदा भौतिक संरचनाको निर्माण, उपकरण थपिँदै गए पनि आन्तरिक समस्याका कारण अस्पतालले समय सापेक्ष र अपेक्षाकृत सेवा निर्वाह गर्न नसकेको कुराको समीक्षा गरिएको छ। कोभिडका समयमा उल्लेख्य नाम कमाएको यो अस्पताल पश्चिम क्षेत्रका 24 जिल्लाको केन्द्रबिन्दुका रूपमा रहेको छ र पश्चिम क्षेत्रका 24 जिल्लाका मानिसहरूको उपचार गर्ने भरपर्दो अस्पतालका रूपमा पनि यो अस्पताल चिनिँदै आएको छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, भेरी अस्पताल, नेपालगञ्ज। कोरोना भाइरस संक्रमणपछि पर्वतका पर्यटकीय स्थल सुनसान बनेका छन्। पर्यटक आगमन शून्य भएसँगै बन्जी र होटल रिसोर्टमा करोडौं लगानी गरेका व्यवसायी निराश बनेका छन्। दैनिक 50 जनासम्मले बन्जी जम्प गर्ने पर्वतको बन्जी रिसोर्ट अहिले सुनसान छ। सामान्य अवस्थामा 200 जनासम्म टिकट काटेर घुम्न मानिसहरू पुग्ने गरे पनि अहिले चहल पहल छैन। कोरोना संक्रमणका कारण 32 करोड रुपैयाँ लगानीमा निर्माण भएको बन्जी जम्पका लगानीकर्ता निराश छन्।
वैशाख 11-12 गते हामी नेपाल पुलिसको कमान्डो टोलीलाई बन्जी गर्नलाई तयार गरेका थियौँ परीक्षणको लागि। त्यसपछि कोभिड लाग्यो। अब हामी निराश त भइहाल्ने भयो देशैलाई भइसकेपछि। अघिल्लो लकडाउनमा 6 महिना बन्द भएर सञ्चालनमा आएको बन्जी जम्प कोरोना संक्रमणको दोस्रो लहर सुरु हुनु पूर्वसम्म सञ्चालनमा थियो। दोस्रो लहरका कारण 4 महिनादेखि बन्द रहेको बन्जीमा स्वास्थ्य मापदण्डको पालना गरेर सञ्चालनको तयारी गरिएको छ। WHO ले तोकेको मापदण्डहरू फलो गर्दै हामीले सञ्चालन गर्यौँ। त्यतिखेर अब त्यो अवस्थामा पनि एकदम च्यालेन्जिङ थियो। अहिले पनि अब अवस्था खासै सुध्रेको त त्यस्तो धेरै छैन, तर पनि अब एक हिसाबले भनौँ न बिस्तारै सुधार्नुमुख छ। बन्जी सञ्चालन गर्दै आएको द क्लिफ रिसोर्टले अहिले स्काई चेयर, कपल पिङ, स्काई प्याडल लगायतका संरचना पनि थप गरेको छ। वैशाखेता बन्जी बन्द हुँदा बैंकको ब्याज, कर्मचारी खर्च समेत गरी मासिक करिब 80 लाख रुपैयाँ खर्च भइरहेको तर आम्दानी रोकिएको सञ्चालक बताउँछन्। करिब 70 जनालाई रोजगारीको अवसर दिएको बन्जी जम्प नचल्दा पर्वत घुम्न आउनेमा निर्भर अन्य व्यवसाय पनि ठप्प जस्तै छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सरकारले कोरोना विरुद्धको खोप उपलब्ध नगराएपछि बागलुङका होटल व्यवसायीले प्रशासनको ढोका घचघच्याएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायीले खोप माग्दै प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। सरकारले अधिकांश पेशा व्यवसायका मानिसलाई खोप दिए पनि आफूहरूलाई बेवास्ता गरेको भन्दै बागलुङका होटल व्यवसायीले प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। होटल व्यवसायी र कर्मचारीहरूलाई खोपको व्यवस्था नहुँदा कोरोना संक्रमणको जोखिम बढेको उनीहरूको भनाइ छ। कोड 3 हामी जति पनि छौँ त्यसलाई त के किसिमले व्यवस्थापन गरिनुलाई अब हाम्रो विनम्र अनुरोध छ सर। पटक पटक आइयो अब होइन अरू वस्तुको सँगै लाउनु नपर्ने होइन, सूचीकृतमा हामी पनि पर्नु पर्यो। हामी किन त्यस्तो हो? असार 15 गतेसम्म पनि माग सम्बोधन नभए 16 गते धरना बस्न बाध्य हुने र 20 गते प्रशासनलाई होटलको चाबी बुझाउने घोषणा होटल व्यवसायीले गरेका छन्। प्रशासनले भने सरकारले तोकेको मापदण्ड र प्राथमिकता अनुसार सबैलाई खोप उपलब्ध हुने जनाएको छ। अहिलेसम्म उमेरगत आधारमा 50 वर्षसम्म आइसकेको अवस्था छ। यहाँहरूलाई त्यो जानकारी भइसकेको अवस्था हो। 50 वर्षभित्र होटल व्यवसायहरू पनि परिसक्नुभएकै होला। कोरोना भाइरस संक्रमणको जोखिमका कारण व्यवसाय बन्द भएकाले होटल क्षेत्रले ठूलो नोक्सानी बेहोरेको छ। निषेधाज्ञा खुकुलो भएपछि पनि खोप व्यवस्था नहुँदा बागलुङका व्यवसायीले काम सुरु गर्न सकेका छैनन्। बागलुङबाट राजेश चन्द्र भण्डारीको रिपोर्ट। झापामा नयाँ जातको केराको खेती सुरु गरिएको छ। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको जिल्लामा पहिलोपल्ट खेती गरिएको हो। रोग प्रतिरोधी क्षमता बढी भएको विलियम हाइब्रिड केरा खेती फस्टाएपछि झापाका किसान पनि खुसी भएका छन्। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको खेती झापा गाउँपालिकाका किसान चन्द्र प्रसाद बस्नेतले सुरु गरेका हुन्। झापा गाउँपालिका 3 मा बस्ने डम्बर खनाल, पूजा खनाल, हरिकला कार्की समेतको साझेदारीमा एग्री सेन्टर झापा नामको कृषि फार्म दर्ता गरेर खेती थालेका हुन्। फार्म मार्फत अघिल्लो वर्षदेखि गरेको केरा खेती फस्टाएपछि खेती विस्तार पनि गर्दै आएका छन्। कलेजमा हामीलाई शिक्षा पनि विभिन्न फलफुलका बारेमा, विभिन्न खेतीहरूको बारेमा सिकाएको थियो। त्यस्तै केरा खेतीप्रति मेरो पहिलेदेखि नै आफ्नो इच्छा हो, हबिज थियो। त्यसले गर्दा म केरा खेतीमै काम गर्ने अवसर मिल्यो। सरकारी कोटामा स्थानीय कृषि सहकारी संस्था मार्फत कृषि सम्बन्धी ज्ञान हासिल गर्न 11 महिना इजरायल गएका बस्नेतले त्यहाँ सिकेको सिप र प्रविधि अनुसार नै आफ्नो ठाउँमा केरा खेती गरिरहेका हुन्। यो केरा निकै नै स्वादिलो र सुगन्धित भएका कारण बजारमा माग समेत बढ्दो छ। दर्जनको हिसाबले पनि घरीको हिसाबले पनि एकदमै फाइदाजनक छ। मालभोग केराको तुलनामा यसको झन्नै दोबर मूल्य आउँछ प्रति घडी। किसान बस्नेतले इजरायली विलियमसँगै नेपालका लागि नयाँ प्रजातिकै मानिने भुटानी मालभोग केरा समेत रोपेका छन्। उनका बगानमा पाक्दै गरेका, पाक्न आँटेका, पसाउँदै गरेका र हुर्किँदै गरेका विभिन्न प्रकारका केराका बोटहरू फस्टाएका छन्। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालकी गौरीका सिंहले जापानमा भइरहेको टोकियो ओलम्पिकमा आज प्रतिस्पर्धा गर्दैछिन्। गौरीकाले महिला 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछिन्। टोकियो एक्वेटिक्स सेन्टरमा हुने प्रतिस्पर्धामा उनी हिट नम्बरमा 1 मा छन्।
उक्त हिटमा गौरीका सहित नाइजेरिया, मोन्टेनेग्रो र गुआमका खेलाडी गरी 4 जना मात्र रहेका छन्। यस प्रतिस्पर्धा कुल 52 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्ये शीर्ष 16 खेलाडी मात्र सेमिफाइनलमा पुग्नेछन्। गौरीकाको स्पर्धा नेपाली समयअनुसार दिउँसो 3:45 बजे रहेको छ। गौरीकासँगै ओलम्पिक उद्घाटनमा नेपालको झण्डा बोकेका अर्का पौडी खेलाडी एलेक्जेन्डर शाहले पुरुष 100 मिटर फ्रीस्टाइलमा राष्ट्रिय कीर्तिमान सुधार गरिसकेका छन्। गौरीकाको लक्ष्य पनि 100 मिटर फ्रीस्टाइलमा कीर्तिमान सुधार गर्नु नै रहेको छ। एलेक्ससँगै गौरीका सिंहले ओलम्पिक सुरु हुनु अघि तोकुसिमोमा 2 साताको विशेष प्रशिक्षण गरेका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारी बीचको द्वन्द्वको बाछिटा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकमा परेको छ। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरेपछि एन्फा भित्रको राजनीति छताछुल्ल भएको हो। करिब 4 महिना अघि राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका लेबनानी नागरिक अब्दुल्लाह अल मुताइरीले आइतबार सामाजिक सञ्जालमा राजीनामाको घोषणा गर्दै पोस्ट गरे, प्रिय नेपाली समर्थक, म राजीनामा बुझाउन एन्फा जाँदैछु। मैले एन्फा वरिष्ठ उपाध्यक्षका कारण पदबाट राजीनामा दिन लागेको हुँ। विगत 3 हप्ता यता उनले प्रत्येक दिन लगातार मेरो काममा अवरोध गरिरहेका छन्। आशा छ आज तपाईँ खुसी हुनुहुन्छ होला। पङ्कज विक्रम नेम्बाङ। उनले सम्बोधन गरेका पङ्कज विक्रम नेम्बाङ एन्फाका निर्वाचित वरिष्ठ उपाध्यक्ष हुन्। उनले अलमुताइरीलाई प्रशिक्षक बनाउने कुरामा सुरुदेखि नै विमति राख्दै आएका थिए। नेम्बाङलाई साथ दिँदै आएका उपाध्यक्ष कृष्ण थापाले अलमुताइरीको सम्झौता नवीकरण गर्न लागिएको विरोधमा प्राविधिक समितिको संयोजकबाट राजीनामा नै दिए। सतहमा हेर्दा प्रशिक्षकसँगको विवाद देखिए पनि अन्तर्यमा एन्फाको आगामी वर्ष हुने निर्वाचनमा कसले नेतृत्व हत्याउने भन्ने नै हो। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फाको पुनः अध्यक्ष बन्न चाहन्छन्। त्यसका लागि वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्बाङ बाधक बन्न सक्ने शेर्पाको अनुमान छ। आफूलाई अध्यक्ष दोहोरिन बाधक बनेका नेम्बाङलाई बेलैमा किनारा लगाउन सके अध्यक्ष बन्ने राजमार्ग खुल्ला हुने शेर्पाको बुझाइका कारण प्रशिक्षक काण्ड घटेको अनुमान गरिँदैछ। प्रशिक्षक अलमुताइरीको राजीनामा घोषणाले पनि ती अनुमानलाई बल पुर्याएको छ। एन्फा वरिष्ठ उपाध्यक्ष नेम्बाङले आफूमाथि गम्भीर षड्यन्त्र भएको, प्रशिक्षकको राजीनामाबाट उल्टे आफू स्तब्ध र अचम्बित भएको प्रतिक्रिया दिएका छन्। उनले विवाद सुल्झाउन छानबिन गर्नुपर्ने माग राखेका छन्। तर विवाद भइरहेका बेला अध्यक्ष कर्मा छिरिङ शेर्पा भने प्रमुख प्रशिक्षकलाई आराम गर्न भन्दै आइतबारै पोखरातिर लागेका थिए। परिवर्तन एन्फा नारा अघि सार्दै शेर्पाको समूहले 3 वर्ष अघिको निर्वाचनमा क्लिन स्विप गरेको थियो। परिवर्तनको नारा लगाएका पदाधिकारीहरूले घोषणा गरे अनुसार काम भने गरेका छैनन्। एन्फा नेतृत्व गरिरहेका शेर्पाले एकल तथा पूर्व अध्यक्षकै जस्तै निर्णय गर्ने गरेको आरोप पदाधिकारीहरूले नै लगाउँदै आएका छन्। नेतृत्वको कामशैली चित्त नबुझेकाले एन्फाकै उपाध्यक्ष कृष्ण थापाले गत साता प्राविधिक समितिको संयोजक पदबाट राजीनामा दिएका थिए। चेन्ज एन्फा नारा दिँदै आन्दोलनमा मुख्य भूमिका निर्वाह गरेका नेम्बाङ र अध्यक्ष शेर्पा बीच अहिले लगभग बोलचाल बन्द छ। उनीहरू बीचको चरम द्वन्द्वले नेपाली फुटबलको भविष्यप्रति चिन्ता व्यक्त गर्न थालिएको छ भने उनीहरूको नेतृत्व क्षमतामाथि पनि प्रश्न उठेको छ। नेपाली महिला फुटबल टोली एएफसी महिला एसियन कप 2022 छनौटको तयारीमा तीव्रताका साथ जुटेको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई 3 सहायक प्रशिक्षकले लगातार प्रशिक्षण गराइरहेका छन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई प्रशिक्षण दिन अखिल नेपाल फुटबल सङ्घ एन्फाले भगवती राणा मगर, अरुणा गुरुङ र चेतन घिमिरेलाई नियुक्त गरेको छ। भदौ 28 गतेदेखि असोज 9 गतेसम्म नेपालमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय टोली अहिले बन्द प्रशिक्षणमा छ।
समूह एफमा रहेको नेपालले अर्को वर्ष भारतमा हुने प्रतियोगितामा छनौट हुने लक्ष्यसहित तयारीलाई तीव्रता दिएको हो। चुनौती त टफै छ र पनि अब उनीहरूको न्यू एक्सपिरियन्स पनि हो। आफूभन्दा हाई र्याङ्किङसँग खेल्न पाउँदाखेरि यो नयाँ चाहिँ एक्सपिरियन्स पनि हो। मुख्य प्रशिक्षक ग्यारी फिलिप्स देशबाहिर रहेकाले चेतन घिमिरे, भगवती राणा मगर र अरुणा गुरुङले खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। चोटका कारण कतारमा उपचार गराइरहेकी सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्ड सावित्रा भण्डारी भने टोलीबाट बाहिर हुनेछिन्। मुख्य खेलाडी नभए पनि नयाँ खेलाडीको प्रदर्शनबाट प्रतियोगितामा छनौट हुने अठोट खेलाडीहरूमा छ। टिमलाई अब सबभन्दा स्ट्रङै सावित्रा भण्डारी जस्तो लाग्थ्यो होइन। अब ऊ नभएपछि त अब अलिकति भने नि पहिलाभन्दा अलिकति केही लुज जस्तो लागिरहेछ। छनौट चरणको खेल खेल्न लागेको नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। एसियन कप खेल्ने लक्ष्य नेपाली टोलीले राखेको छ। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदलीको अवस्था छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।